हे गाइज, वेलकम टु लोक सेवा टक। आजको दिन धेरै नै स्पेसल साथीहरू। आजको दिन 2081 साल श्रावणको 10 गते लोक सेवा आयोगले अप्राविधिक तर्फको खारिदार, नायब सुब्बा र शाखा अधिकृतको सिलेबसै चेन्ज गरेका छन् साथीहरू। यदि तपाईँ लोकसेवाको एस्पिरेन्ट हुनुहुन्छ, यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ र पहिलोपल्ट यदि इक्जाम दिन जाँदै हुनुहुन्छ भने आजको यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ। तपाईँले थाहा राख्नै पर्ने हो कुरा हो कि सिलेबसमा के मोडिफिकेसन आएका छन्, नयाँ इन्टिग्रेटेड सिलेबसमा के तपाईँले पढ्नुपर्ने हुन्छ, थाहा राख्नुपर्ने हुन्छ। त्यो कुरा आज यो भिडियोमा बताउनुको साथै आज यो 2081-82 विज्ञापनमा तपाईँले शाखा अधिकृतको, नायब सुब्बाको र खरिदारको विज्ञापन कहिले आउँदैछन् भन्ने बारेमा पनि आजको यो भिडियोमा बताउने साथीहरू। सो यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ, पक्कै पनि मिस नगर्नुहोला। र अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला यस्तै जानकारीमूलक भिडियोको लागि। सो सबभन्दा पहिले भनेको खरिदारको लागि कुन कुन मोडिफिकेसन आएका छन्, के तपाईँले थाहा राख्नुपर्ने कुरा हो, त्यो बासको बारेमा कुरा गरौँ। जुन चाहिँ यो अप्राविधिक तर्फको यो प्रशासन, लेखापाल र न्यायको सम्बन्धीमा खरिदार सरहको यो सिलेबस रहेका छन् साथीहरू। र योमा तपाईँले दुई भागमा विभाजन गरेको कुरा पनि थाहै होला। जुन चाहिँ प्रथम चरणमा तपाईँले 100 मार्कको इक्जाम दिनुपर्ने हुन्छ र सेकेन्ड चरणमा तपाईँले 200 मार्कको इक्जाम दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले मात्रै उसको फाइनल स्टेजको इक्जामिनेसनमा 40 मार्कको तपाईँले यो कम्प्युटरसिप परीक्षा र अन्तर्वार्तामा जानुहुन्छ। अनि पहिलेको सिलेबसमा रेलीको सिलेबसमा के फरक छ भने मेन कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो उत्तीर्ण मार्क तपाईँले यहाँ 45 मार्क तपाईँले अहिलेको सिलेबस नयाँ सिलेबसमा छ भने पहिला भनेको तपाईँले 40 मार्क ल्याए पनि तपाईँले पास हुन सक्नुहुन्थ्यो। सो तपाईँले जुन मार्क यो फर्स्ट पेपरमा ल्याउनुहुन्थ्यो पहिले इक्जाममा, त्यो भनेको फाइनल इक्जाममा मेन इक्जाममा पनि एड हुन्थ्यो समथिङ पर्सेन्ट। तर अहिलेको इक्जाममा के भएका छन् भने प्रिलिमिनरी इक्जामिनेसन गरेर छुट्याएका छन् साथीहरू। प्रिलिमिनरी इक्जामिनेसन कसलाई भनिन्छ भने तपाईँले यसको स्क्रिनिङ जस्तै मात्रै, तपाईँले धेरै विद्यार्थी छ भने तपाईँलाई छाट्नको लागि मात्रै यहाँ यो इक्जाम राखेका छन्। यो 45 मार्क तपाईँभन्दा बढी ल्याउनु भयो या तपाईँले 45 100मा तपाईँले 90 नै ल्याउनु भयो भने त्यसको कुनै पनि सरोकार हुँदैन साथीहरू। योमा के हुन्छ भने तपाईँले जति पनि मार्क ल्याए पनि तपाईँको योबाट केही पनि मतलब हुँदैन, तपाईँले पास हुन मात्रै हुनुपर्ने हुन्छ। सबभन्दा मिनिमम भनेको 45 मार्क मात्रै योमा ल्याउनु पर्ने हुन्छ। सो यसको लागि धेरै टाइम पनि छुट्याउनु भएन साथीहरू। तपाईँले 40 मार्कको जुन आइक्यू सो छ त्यो भनेको तपाईँले राम्ररी पढ्नुभयो भने त पक्कै पनि योबाट पास हुन सक्नुहुन्छ। सो तपाईँले त्यही अनुसारले प्रिपेयर बनाउनु पऱ्यो, आफ्नो स्टडी प्लान बनाउनु पऱ्यो। अनि अर्को भनेको तपाईँले योमा तपाईँले मिनिमम 45 ल्याइसक्नुभयो भने त्यसपछि मात्रै तपाईँले यसको दोस्रो भाग मतलब सेकेन्ड स्टेजमा जान सक्नुहुन्छ। जुन चाहिँ मेन इक्जाम हो साथीहरू, तपाईँले मेन फोकस भनेकै तपाईँले यो इक्जाममा दिनुपर्ने हुन्छ द्वितीय चरणमा। योमा तपाईँले अब 100% ननिस्किने चान्स हुन्छ साथीहरू। तपाईँले के पढ्नुहुन्छ, कति टाइम दिनुहुन्छ त्यो तपाईँले आफै सोच्नुहोला। किनभने तपाईँले ननिकाल्नुहुन्छ भने पक्कै पनि योमा धेरै नै राम्रो गर्नुभयो, फर्स्ट पेपरसँग केही पनि मतलब होइन। यसको द्वितीय चरणमा तपाईँले अब कार्यालय व्यवस्थापन सम्बन्धी तपाईँले 100 मार्कको क्वेसन सोच्छ, जसमा तपाईँले 40 मार्क उत्तीर्ण रहेका छन्। अनि यो भनेको टाइम 2 घन्टा 30 मिनटै रहेका छन्। अनि साथै तृतीय पेपरमा तपाईँले जुन चाहिँ कार्य सम्बन्धी ज्ञान रहेका छन् यो पनि तपाईँले 100 मार्कको इक्जाम दिइन्छ र योमा पनि तपाईँले 2 घन्टा 30 मिनटै दिइन्छ। यो दुइटै पेपरमा तपाईँले कति मार्क ल्याउनु भयो त्यही अनुसारले तपाईँको अगाडि फ्युचर डिटरमाइन हुन्छ। र योमा मानव कि तपाईँले पास हुनुभयो ननिकाल्नु भयो भने अनि त्यसपछि तपाईँले फाइनल लिस्ट इक्जामिनेसनमा जान सक्नुहुन्छ, जुन चाहिँ कम्प्युटरसिप परीक्षा हो र अन्तर्वार्ता हो। सो तपाईँले खरिदारको लागि जुन विज्ञापन हेर्नुभयो योमा भनेको तपाईँले धेरै टाइम भनेको फर्स्ट पेपर नदिएर तपाईँले सेकेन्ड पेपरलाई मेन फोकस गर्नुपर्ने हुन्छ, यदि तपाईँले सिरियसली नौ निकाल्न छ भने। अब भनेको तपाईँले के मोडिफिकेसन अझै पनि रहेका छन् भने तपाईँले बारेको कुरा गरौँ। पहिलाकै जस्तै 20% नेगेटिभ मार्किङ यहाँ पनि रहेका छन् साथीहरू, योमा केही पनि चेन्ज भएका रहेनछन् साथीहरू। अर्को भनेको तपाईँले क्यालकुलेटर लगाउन पाउनुहुन्न, त्यो छँदै नै छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको 11 नम्बरमा रहेका छन्, लिखित परीक्षाको प्रथम चरण स्टेज वनमा प्रारम्भिक परीक्षा, जसलाई हामीले प्रिलिमिनरी इक्जाम हुने छ यहाँ लेखेका रहेछन्। यस प्रारम्भिक परीक्षामा 6 वटा परीक्षा स्क्रिनिङ टेस्टको रूपमा मात्रै लिए यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिएको छैन, यहाँ लेखेकै रहेछन् साथीहरू। कुनै पनि किसी कति जति मार्क ल्याए पनि तपाईँले फर्स्ट पेपरको इक्जाम अर्को पेपरमा तपाईँले थपिँदैन, जोडिँदैन। सो तपाईँले मिनिमम 45 मार्क ल्याए पुग्छ साथीहरू। सो तपाईँले त्यही अनुसारले प्रिपेयर गर्नुहोला, पढ्नुहोला। यो भनेको तपाईँले खरिदारको सिलेबस भइहाल्यो, जुन चाहिँ सामान्य ज्ञान तपाईँले यहाँ 60 मार्क क्वेसन सोध्छ र अर्को भनेको तपाईँले 40 मार्कको आधारभूत कार्यालयसी परीक्षण सम्बन्धी फर्स्ट
त्रिपन्नमा हुन्छ। सो टोटल भनेको 112 क्वेसन्स हुन्छ। अब भनेको तपाईँले शाखा अधिकृतमा के रहेका छन् भन्ने बारेमा कुरा गरौँ। शाखा अधिकृतमा पनि यो राजपन्तान्त्रिक प्रथम श्रेणीमा पर्छ, जुन चाहिँ तपाईँले नायब सुब्बाको बारेमा कुरा गरौँ। नायब सुब्बामा तपाईँले पर्छ, अनि योमा पनि तपाईँले दुईवटा भागमा इक्जाम दिनुपर्ने हुन्छ। प्रथम चरणमा पनि तपाईँले 100 मार्क इक्जाम दिनुपर्ने हुन्छ भने सेकेन्ड चरणमा 200 मार्क इक्जाम दिनुपर्ने हुन्छ। र योमा तपाईँले दुईवटामा क्लियर गर्नुभयो भने त्यसपछि तपाईँले फाइनलमा 40 मार्कको फाइनल स्टेजमा तपाईँले जान सक्नुहुन्छ। यहाँ पनि तपाईँले सेमै रहेका छन् साथीहरू, अगाडिको जस्तै प्रिलिमिनरी इक्जामिनेसन हुन्छ, जुन चाहिँ फिल्टर इक्जाम जस्तो तपाईँले पनि बुझ्न सक्नुहुन्छ। विद्यार्थीलाई फिल्टर गर्ने, कोही राम्रो विद्यार्थी छ, कोही नराम्रो विद्यार्थी छ, धेरै पढेका छन् भने त्यहीबाट फिल्टर भइहाल्छ यो प्रारम्भिक इक्जामबाट। सो योमा पनि तपाईँले 100 मार्क इक्जाम दिनुपर्ने हुन्छ। पहिलाको 40 मार्कमा तपाईँले पास हुन्थ्यो भने अहिले तपाईँले 45 मार्क ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ 45 मिनटको टाइम दिन्छ। र योमा ल्याएको मार्क भनेको सेकेन्ड पेपर या अरू कुनै पेपरसँग कुनै पनि सरोकार हुँदैन। अर्को भनेको तपाईँले यो मानौ कि योमा तपाईँले 45 मार्क ल्याउनु भयो, तपाईँले पास हुनुभयो भने तपाईँले सेकेन्ड इक्जाम पेपरमा जान सक्नुहुन्छ। अनि सेकेन्ड पेपरमा तपाईँले सामुदायिक अध्ययन र सार्वजनिक सेवा सम्बन्धी तपाईँले 100 मार्क इक्जाम दिनुपर्ने हुन्छ। र अर्को भनेको सेवा समूह सम्बन्धी तपाईँले 100 मार्क इक्जाम दिएर तपाईँले यो दुइटै कटाउनु भयो भने, तपाईँ ननिकाल्नु भयो भने त्यसपछि तपाईँले लास्टमा फाइनल स्टेज इक्जामिनेसनमा जान सक्नुहुन्छ, जसमा तपाईँले कम्पिटेटिभ परीक्षण सम्बन्धी तपाईँले 10 मार्कको पूर्णाङ्कमा तपाईँले 15 मिनटको समय दिइन्छ प्र्याक्टिकल गर्नको लागि। त्यस्तै गरेर त्यसपछि अन्तर्वार्तामा तपाईँले 30 मार्कको छुट्टी आउँछ। तपाईँले यो दुइटामा मेन फोकस भएर तपाईँले पढ्नु होला। यो दुइटामा नौ निकाल्नु भयो भने तपाईँले यसमा आत्तिनु परेन। साथै अब यस्तै गरेर तपाईँले शाखा अधिकृतको बारेमा कुरा गर्यो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। शाखा अधिकृत यो भनेको राजपन्तान्त्रिक तृतीय श्रेणीको यो सिलेबस हो, पोस्ट हो, अनि यो जसलाई हामीले शाखा अधिकृत पनि भन्छौँ। यहाँ भनेको स्टेज वन स्टेज टू गरेर क र ख गरेर ख वन गरेर छुट्याएका छन्। यो भनेको स्टेज वनमा भनेको सबैको कमन हुन्छ, जुन चाहिँ प्रिलिमिनरी इक्जामिनेसन नै हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अहिले बताउँछु म। त्यस्तै गरेर सेकेन्ड पेपर भनेको दुईवटा हुन्छ, एउटा परराष्ट्रिय सेवा बाहेकका लागि 300 मार्कको इक्जाम हुन्छ, र अर्को भनेको परराष्ट्रिय सेवाको लागि 400 मार्कको इक्जाम दिनुपर्ने हुन्छ। अनि योमा 300 र 400 इक्जाममा तपाईँले कुनमा सिलेक्ट गर्नुहुन्छ त्यो अनुसार हुन्छ। मानौ कि यो दुइटैमा नौ निकाल्नु भयो भने त्यसपछि तपाईँले 60 मार्क र 70 मार्कको अगेन तपाईँले सिप परीक्षण र सामूहिक छलफल र अन्तर्वार्ताको लागि छुट्याएका छन्। सो सबभन्दा पहिले भनेको तपाईँले प्रिलिमिनरी इक्जाम यहाँ पनि अगाडिकै जस्तै सेम रहेका छन्। तपाईँले 45 मार्क ल्याउनु पर्यो पास हुनको लागि। तपाईँले योमा पास हुनुभयो भने त्यसपछि तपाईँले अर्कोमा जान सक्नुहुन्छ। र योमा तपाईँले 100 मार्कको पूर्णाङ्कमा तपाईँले के सोचन सोच्छ त्यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिले भनेको प्रशासनिक अभिरुचि परीक्षणमा तपाईँले यहीँ रहेका छन्। योमा तपाईँले एबी र सी गरेर छुट्याएका छन्। 50 मार्क 30 मार्क र 20 मार्क गरेर तपाईँले टोटल 100 मार्क क्वेसन सोच्छ, र योमा तपाईँले मिनिमम 45 मार्क ल्याइपुग्छ साथीहरू। अनि योमा तपाईँले ल्याउनुभयो, अनि त्यसपछि तपाईँले यसको परराष्ट्रिय सेवा बाहेकका लागि 300 मार्क इक्जाम दिनुपर्ने हुन्छ, र अर्को भनेको परराष्ट्रिय सेवाको लागि तपाईँले 400 मार्क इक्जाम दिनुहुन्छ, जसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। परराष्ट्रिय बाहेकको लागि तपाईँले यो तिनवटा इक्जाम दिनुपर्ने हुन्छ, प्रथम द्वितीय तृतीय र चतुर्थ, जुन चाहिँ 10, 100, 100, 100 छुट्याएका छन्। यो शासन प्रणाली, त्यस्तै गरेर सामुदायिक विषय र सेवा सम्बन्धीको बारेमा सोच्छ भने, अर्को भनेको परराष्ट्रिय सेवाको लागि, यो भनेको परराष्ट्रिय सेवाको लागि तपाईँले यो दुईवटा सेमै भयो, त्यसपछि 200 मार्कको, त्यसपछि अर्को बाँकी 200 मार्कको भनेको यहाँबाट सोच्छ साथीहरू। सो तपाईँले 400 मार्कको इक्जाम दिनुपर्ने हुन्छ परराष्ट्रिय सेवाको लागि। अनि यसको पनि तपाईँले यो दुइटै पार गर्नुभयो भने त्यसपछि फाइनल स्टेज इक्जामिनेसन हुन्छ, जुन चाहिँ तपाईँले यहाँ 50 मार्कको रहेका छन् परराष्ट्रिय सेवा बाहेक, र 40 मार्क भनेको परराष्ट्रिय बाहेक, र 50 मार्क भनेको परराष्ट्रिय सेवाको लागि रहेका छन्। त्यस्तै गरेर तपाईँले यो कटाउनु पर्ने हुन्छ, यो पनि सिलेबस रहेका छन्। अब भनेको फाइनल कुरा, तपाईँले यसको विज्ञापन कहिले आउँदैछ त्यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिले खरिदारको कुरा गऱ्यो भने, राजपन्तान्त्रिक द्वितीय श्रेणीको लागि खरिदारको कुरा गऱ्यो भने, यसको आन्तरिक प्रतियोगात्मकको भ्याकेन्सी यही अनुसार आउँछ। त्यसमा हामी सरोकार भएन, हामीलाई सरोकार भनेको खुल्ला कोटावासँग छ। अनि योमा प्रथम चरणको विज्ञापन कहिले आउँछ भने, फागुनको अन्तिम बुधबार यसको विज्ञापन आउँछ। र यसको भनेको फर्स्ट पेपर भनेको जेठ असारमा यसको, त्यही वैशाखमा यसको फर्स्ट पेपर हुन्छ भने, सेकेन्ड पेपरको यसको फर्स्ट पेपरको रिजल्ट भनेको जेठमा आउँछ। त्यस्तै गरेर सेकेन्ड चरणको इक्जाम भनेको तपाईँले जेठ असारमा हुन्छ भने, यसको रिजल्ट भादो असोजमा आउँछ। र त्यस्तै गरेर सिफारिस तिफारिस यो असोज कार्तिकमा हुन्छ। अब नायब सुब्बाको कुरा गऱ्यो भने, नायब सुब्बाको अन्तिम बुधबार, पुसको अन्तिम बुधबार नायब सुब्बाको विज्ञापन आउँछ, र यसको
यसको भनेको फागुनमा फर्स्ट पेपर इक्जाम हुन्छ र यसको चैतमा यसको सेकेन्ड पेपर फर्स्ट पेपरको रिजल्ट आउँछ। यस्तै गरेर तपाईँले सेकेन्ड पेपरको इक्जाम भनेको वैशाखमा हुन्छ र यसको साउन र भादोमा यसको सेकेन्ड पेपरको रिजल्ट आउँछ। भादोसम्ममा असोजसम्ममा सिफारिस हुन्छ। यस्तै गरेर तपाईँले शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने शाखा अधिकृतमा पनि यसरी नै छुट्याएका छन्। मङ्सिरको अन्तिम बुधबार यसको विज्ञापन आउँछ र यही अनुसारले चैत र जेठमा यसको फर्स्ट पेपरको रिजल्ट र इक्जाम रिजल्ट हुन्छ भने सेकेन्ड पेपरको माघ र फागुनमा फर्स्ट पेपरको इक्जाम हुन्छ भने सेकेन्ड चरणको चैत र जेठसम्ममा यसको इक्जाम भइहाल्छ। सो अल एन्ड अल तपाईँले यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यही अनुसारले अब यसको विज्ञापन आउँदै पनि छ। हाम्रो च्यानल सब्सक्राइब गरेर राख्नु होला। हामी पक्कै पनि यस्तो इन्फर्म गर्ने नै छौँ आउन साथ। सो तपाईँले केही पनि बुझ्नु भएन भने तपाईँले कुनै सिलेबस चाहियो नयाँ सिलेबस इन्टिग्रेटेड सिलेबस पक्कै पनि म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी पक्कै पनि तपाईँको समस्याको समाधान गर्ने नै छौँ। पक्कै पनि बुझ्नु होला भन्ने आशा छ। हस्त साथीहरू, धन्यवाद।